नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, अप्ठ्यारोमा परेकाहरूलाई त्यो अप्ठ्यारोबाट निकाल्नु नै उद्धार हो। परिस्थिति अनुसार उद्धारको किसिम पनि फरक फरक हुन्छ। यस्तैमा एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालका 23 बालिका र किशोरीलाई उद्धार गरेको खबर आयो मंगलबार। त्यसो त उद्धार भदौ 22 गते नै भएको रहेछ। तर भारतको तमिलनाडुबाट नेपालको भैरहवा ल्याउँदा उद्धारको 13 दिन पुगिसकेको थियो। तमिलनाडुको कोइम्बतुर भन्ने स्थानबाट 23 नेपालीको उद्धार, त्यो पनि सबै बालिका र किशोरी। उद्धार किन र कसरी भन्नेमा सबैको चासो हुने नै भयो। बेचिएका नेपाली किशोरी र युवतीलाई उद्धार गरेको खबर सुनेकाहरूले कतै यो पनि त्यस्तै उद्धार हो कि भन्ठाने। तर यो उद्धार बिल्कुल फरक उद्धार थियो। अप्ठ्यारोमा नै नपरेकालाई जबरजस्ती गरिएको उद्धार, अर्थात् डलर धन्दाका लागि गरिएको उद्धार। म प्यारेन्ट्सलाई भेटाउँछु अनि 10 दिनमा तिमीले आउनु चाहन्छ भने फर्केर आउन सक्छ। हामी छोरी कोठीमा बेचे यसले उद्धार गरे हो। कस्तो संस्था हो यो? एउटा फर्जी उद्धारको पर्दाफास। ललितपुर बखुन्डोलमा कार्यालय रहेको द इस्टर बेन्जामिन ट्रस्टले रचेको उद्धारको नाटक हो यो। टुहुराहरूलाई शिक्षा दिने तमिलनाडुको कोइम्बतुरमा अवस्थित माइकल जब मेमोरियलमा अध्ययन गरिरहेका बालिका र किशोरीलाई ट्रस्टले भदौ 22 गते आफ्नो जिम्मामा लिएको थियो। भनिएको उद्धारपछि 13 दिन लगाएर ती बालिकाहरूलाई नेपाल ल्याइ पुर्याइयो। तमिलनाडुबाट गोरखपुर सिनौली हुँदै भैरहवा ल्याइ पुर्याउँदा बालिकाहरू थकित देखिन्थे। उद्धार गर्ने संस्था सञ्चार माध्यमलाई उद्धारको सफलता सुनाउन व्यस्त देखिन्थ्यो। तर उद्धारको रहस्य त्यति बेला खुल्यो जब भैरहवा हुँदै ललितपुर प्रशासन कार्यालय आए बालबालिका अनि उपस्थित भए अभिभावक पनि। भारतीय प्रतिनिधिहरू सहितको एक टोली मंगलबार सुनौली नाकाबाट नेपाल प्रवेश गर्यो। सो टोली सँगै थिए 23 नेपाली बालिका र किशोरी पनि। नौदेखि 18 वर्षका 23 नेपाली बालिका अनि किशोरीहरू एउटा गैर सरकारी संस्थाको रोहबरमा नेपाल ल्याइएका थिए। मंगलबार भारतको तमिलनाडु कोइम्बतुरमा रहेको माइकल जब सेन्टरबाट उनीहरूलाई उद्धार गरेर नेपाल ल्याइएको रहेछ। ललितपुर कार्यालय रहेको द इस्टर बेन्जामिन ट्रस्टले बालिका र किशोरीका अभिभावककै आग्रहमा उनीहरूलाई तमिलनाडुबाट ल्याएको जनायो। उद्धार अर्थात् कसैलाई अप्ठ्यारो अवस्थाबाट बाहिर निकाल्नु। यी बालिका र किशोरी कस्तो अप्ठ्यारो अवस्थामा थिए र उनीहरूलाई उद्धार गर्नु पर्यो। अधिकांश बालिका कर्णालीको पनि विकट हुम्लाका छन्। 23 मध्ये 1 रूपन्देहीकी, 4 काठमाडौँका र बाँकी सबै हुम्लाकै छन्। त्यस्तो के परिस्थिति थियो र उनीहरूलाई उद्धार गर्यो इस्टर बेन्जामिन ट्रस्टले? राम्रोसँग अंग्रेजी बोल्ने र निकै स्मार्ट लाग्ने यी बालिका र किशोरीको उद्धार बारे सबैको चासो बढी नै थियो। उद्धार गर्ने संस्थाकी प्रतिनिधि दिलु तामाङले मिडियालाई अभिभावकको आग्रहमा उद्धार गरेको बताइन्। खास हुम्लाबाट एउटा त्यहाँ लोकल एनजिओलाई उहाँहरूले अप्लाई गर्नुभएको, तर लोकल एनजिओले चाहिँ अफोर्ड गर्नु सकेन। त्यस पछाडि चाहिँ उहाँहरूले हाम्रो अर्गनाइजेसनलाई चाहिँ एप्लिकेसन दिनुभएको, हाम्रो बच्चा चाहिँ यस्तो यस्तो छ, त्यो रेस्क्यु गरी पाऊँ, उद्धार गरी पाऊँ भनेर चाहिँ उहाँहरूले हामीलाई एप्लिकेसन दिनुभएको। अनि 2 जना प्यारेन्ट्स हामीले लिएरै गएको यहाँबाट नै। अनि हुम्लाबाट छ, काठमाडौँबाट छ, अनि 1 जना बहिनी चाहिँ यहाँ बुटोलबाट। तमिलनाडुबाट उनीहरूलाई भदौ 22 गते उद्धार गरिएको थियो। 9 वर्षपछि नेपाल आएका थिए यी 23 नेपाली बालिका। तमिलनाडुबाट गोरखपुर हुँदै रेलमा सुनौलीसम्म ल्याइएको थियो र त्यहाँबाट यता बसमा। भारतबाट आएका प्रतिनिधिले नेपालको भैरहवा प्रशासनको रोहबरमा बालिका र किशोरीलाई जिम्मा लगाएपछि भैरहवा स्थित प्रशासन कार्यालयले ललितपुर प्रशासनमा पठाइदियो सबैलाई। उद्धार गर्ने संस्था द इस्टर बेन्जामिन ट्रस्टको कार्यालय ललितपुर रहेकोले भैरहवा प्रशासनले ललितपुर पठाइदिएको थियो। तर भैरहवा नाका प्रवेश गर्दासम्म उद्धारका रूपमा लिएको
यो उद्धार प्रक्रिया ललितपुर प्रशासनसम्म आइपुग्दा अर्कै मोडमा परिवर्तन भइदियो। उद्धार गरेर ल्याइएका बालिकाका अभिभावक खुशी हुनुपर्नेमा झन आक्रोशित देखिए। किन? के साँच्चै उद्धार भएको थियो या उद्धारको नाटक मात्र? फरक मोड लिइसकेको थियो यो उद्धार प्रकरणले ललितपुर प्रशासन र प्रहरीमा पुग्दासम्म। उद्धारकर्तालाई धन्यवाद होइन, गाली गलौज गरे अभिभावकले। आक्रोश र तनावको वातावरण उत्पन्न भयो। किन? एउटा फर्जी उद्धारको यो प्रकरण छताछुल्ल भयो तमिलनाडुबाट ललितपुर आइपुग्दासम्म। दर्शक वृन्द, उद्धार गरिदिएपछि त जो पनि खुशी हुनुपर्ने हो, तर यो उद्धारमा त्यस्तो भएन। उद्धार गरिएका भनिएका बालबालिकाका अभिभावक झन आक्रोशित बने। त्यसपछि नै खुलेको थियो उद्धारको रहस्य। राजी खुशी सहमतिमा अभिभावकको निरन्तर सम्पर्क र भेटघाटमा रही राम्रो शिक्षा आर्जन गरिएका बालिकालाई काम देखाउनकै लागि स्तर बेन्जामिन ट्रस्टले फकाएर वा भनौं झुक्क्याएर नेपाल ल्याइ पुर्याएको थियो। त्यसै कारण आक्रोशित बनेकी एक बालिकाकी आमाको यो बाइट सुन्नुहोस्। अब यसलाई के गरी ल्याए? अपहरण गरे हो कि हामी अपहरण नगरे भएपछि उद्धार गरे? हामी छोरी कोठीमा बेचिए यसले उद्धार गरे हो? कस्तो संस्था हो यो? पढ्न लागे बच्चालाई स्कुलबाट ल्याएर यहाँ पुलिस राखेर अभिभावकलाई बुझाउने संस्था कस्तो हो? के संस्था हो? भोलि हामी छोरीले राम्रो भयो भने भयो, भएन भने त्यसको संस्था आगो लगाइदिन्छौँ। कहाँ छ त्यसको? उद्धार गरिदिएको भन्ने संस्थाप्रति अभिभावकले देखाएको यस्तो आक्रोशले प्रश्न पार्छ यो एउटा फर्जी उद्धार थियो। कोइम्बतुर तमिलनाडुमा 500 छात्राहरूसँगै रहेर निशुल्क अंग्रेजी माध्यमको शिक्षा हासिल गरिरहेका बालिकाहरूलाई जबरजस्ती ल्याएपछि उनीहरूको अवस्था झनै अन्यल भएको छ। कोइम्बतुर तमिलनाडुमा 500 छात्रासँगै पढिरहेका थिए उनीहरू। हुम्लाका स्तरीय राजनीतिकर्मी दलबहादुर फडेरा मार्फत तमिलनाडु पुगेका विद्यार्थी अनाथको कोटामा पढिरहेका थिए। हो, स्तरीय शिक्षाका लागि अभिभावकले तथ्यमा केही ढाँटछल गरेकै छन्, तर राम्रो हैसियतमा रहेर राम्रै अध्ययन गरिरहेका बालिकालाई उद्धार गरेर काम देखाउने संस्थाको नियत के हो? यो प्रसंग जोड्नेछौं, हामी सँगै रहनुहोला। छोरीको राम्रो भविष्यका लागि अभिभावकले रेकर्डमा झुट लेखाएको हुन सक्ने आधार त देखिन्छ, किनकि बाबुआमा हुँदाहुँदै पनि अनाथ पढ्ने सो संस्थामा उनीहरू पढिरहेका थिए। माओवादी द्वन्द्वकालमा उनीहरू त्यहाँ पुर्याइएका थिए र माओवादी पीड़ित वा बाबुआमा मारिएको रेकर्ड त्यहाँ दर्ज थियो। रेकर्ड ढाँटेरै भए पनि उनीहरूको बसाई र पढाइ भने त्यहाँ राम्रो थियो। उनीहरूलाई उद्धार नै गर्नुपर्ने अवस्था भने थिएन। राम्रो शिक्षा आर्जन गरिरहेका थिए उनीहरू र अभिभावकहरू खुशी थिए। तर जबरजस्ती उद्धार गरियो उनीहरूलाई। अझ भनौं घर जाने र फेरि फर्कने भन्दै स्कुलबाट ल्यायो स्तर बेन्जामिन ट्रस्टले। यसरी एउटा संस्थाले नेपाली किशोरीहरूलाई उद्धारको नाटक गरेर प्रोपोगण्डा मच्चाएको छ। उद्धार गरेर ल्याइएका भनिएका किशोरी र उनीहरूका अभिभावकसँगको साक्षात्कारपछि मात्र थाहा भयो यो प्रोपोगण्डाको रहस्य, अर्थात् स्तर बेन्जामिन ट्रस्टको फर्जी उद्धार। तमिलनाडुको कोइम्बतुरबाट उद्धार गरिएका यी 23 बालिका र किशोरी। उद्धार शब्द जसले बताउँछ उनीहरू त्यहाँ निकै अप्ठ्यारोमा थिए। अझ अभिभावकले नै फिर्ता बोलाउन किन भनेका होलान्? तर यो उद्धार प्रकरण फगत एउटा फर्जी उद्धार थियो। पारी दुर्गम कर्णालीबाट पुगेका बालिका र किशोरी पढ्ने यो विद्यालयका दृश्य हेर्नुहोस्। भव्य संरचना, ठूलो कम्पाउन्ड, सुकिलो ड्रेस, स्कुल बस, खेलकुद लगायतका सबै सुविधा उपभोग गर्दै राम्रो शिक्षा हासिल गरेका थिए बालिका र किशोरीहरू। बेला बेलामा घरबाट आमा बाबुहरू भेट्न पुग्थे र उनीहरूको पढाइको प्रगति देखेर प्रफुल्लित हुन्थे। विद्यालय परिसरमा पुगेका आफ्ना आमा बाबुसँग खिचाएका यी तस्बिर र
विद्यालयमा उनीहरूको गतिविधिका यी दृश्यले लाग्दैन उनीहरू उद्धार गर्नुपर्ने अवस्थामा थिए। तर उद्धार भएको छ र उनीहरू ल्याइएका छन् नेपाल। भन्नै पर्छ जबरजस्ती उद्धार भएको छ उनीहरूको, अर्थात् फर्जी उद्धार। यसरी 23 किशोरीलाई झण्डै 2 हप्तापछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सिस्टर बेन्जामिन ट्रस्टले ललितपुर स्थित जिल्ला प्रशासन कार्यालयमा बिहिबार ल्याइ पुर्यायो। उद्धारको नाटक गरेर जबरजस्त ल्याइएका किशोरीहरू थकित देखिन्थे। सिस्टर बेन्जामिन ट्रस्टको नक्कली उद्धार योजना बारे वास्तविकता बुझ्न हामी पुग्यौं जिल्ला प्रशासन कार्यालय ललितपुर। जब हामी ललितपुर प्रशासन कार्यालय अगाडि पुगेर झोलाबाट क्यामेरा मात्र के निकालेका थियौं, एकजना झोला बोकेका व्यक्ति जो सिस्टर बेन्जामिन ट्रस्ट नेपालका डिप्युटी डाइरेक्टर भास्कर जङ कार्की हतार हतार हामीलाई रोक्न आइपुगे। पत्रकार बुझ्छु म तपाईहरु सेन्सिटिभ बच्चाहरु केस भएकोले म बच्चासँग हामी कुरा गर्छौं के उनीहरु कहाँबाट आए होइन त्यसरी कहाँ गर्न मिल्छ, कसरी गर्न मिल्छ? बच्चाहरुको कुरा फोटोहरु न बाबुआमा भन्ने फोटो आयो भनिरहेछन्, उसमा अरूले सोध्दैन नि यसरी। आउनुस् माथि कुरा गर्नुस्, आउनुस् त मेरो अगाडि कुरा गर्नुस् नि। तपाई पनि आउनुस्, तपाई पनि आउनुस्, प्लिज हेर्नुस् न, तपाई हेर्नुस् न। उनी निकै हताश देखिन्थे। उनी ती किशोरीसँग कुरा गर्नबाट हामीलाई रोकिरहेका थिए। उनको रोकावट भित्रको गलत नियत धेरै बेर छिप्न सकेन। केही बेरमै आएका किशोरीहरूका अभिभावकहरूको आक्रोशले सिस्टर बेन्जामिन ट्रस्टले उद्धारको नाममा गरेको झुटको खेती छताछुल्ल भयो। यिनीहरूले त कोटी कोटीको इन्डियाको कोटी कोटीमा गएर त्यस्ता बच्चा ल्याउनु पर्यो। यहाँ जस्तै यहाँ राता ड्रेस लगाएर तिब्बतीयनहरू आएर नेपाली सिटिजनसिप लिइरहेछ होइन, तिनीहरूको खोजी तिनीहरूको उद्धार गर्नु पर्यो नि। हामी आफै स्वयं गार्जेन छ, हामीले गएर त्यहाँ पढाइरहेछौँ, हामी बारम्बार हेर्न गइरहेछौँ भनेपछि एउटा बहिनीले के भन्नुभयो मलाई अघि है, के भन्नुभयो, तपाईले छोरीलाई माया नगरेर त्यता राखेर छोरालाई माया गरे, हामी आफ्ना छोराछोरीलाई माया गरौँ त नगरौँ त्यसको टाउको दुखाइ के छ? त्यस्तो हुँदैन। भन्ना कारण के हो त? बाबुआमाले जे गर्नु पाइन्छ, बाबुआमाले जे माया नगरेर राखेर आफ्ना छोरीले पढ्न लेख्न नगरेर बाबुआमाले जे पनि गर्नु पाउँछ भन्नुभयो नि त। बाबुले जे पनि बाबुले छोरालाई कुकुरी हालेर मारेको छ, छोराले बाबुलाई त्यहाँ गएर सुनाउ न त्यस्तो मान्छे त्यस्तो पर्छ। म पढ्थेँ, 1 देखि पढेर 10 मा पुगेँ। अहिले बच्चाको पढाइ बढाएको टुवेल्भ गरेर आउने मम्मी अनि हामी अनि मेरो छोराछोरीले अब यस्तो बर्बाद गरेर हेर्नु संसार टेलिभिजनमा कारण थाहा छैन। प्रभु यसोलाई थाहा छ। जब बच्चा त्यहाँबाट निकाल्यो मम्मी हामीलाई प्रार्थना गरिदिनु, बच्चालाई डर लाग्यो खानाले के गर्नु, मम्मीले प्रार्थना गरिदिनु, हामीलाई यसरी निकाल्यो। जसरी यो एक गैर सरकारी संस्थाले बालबालिकाहरूलाई जबरजस्त तरिकाले नेपाल ल्याएको छ, यसप्रति अभिभावकहरूले चिन्ता व्यक्त गरेका छन् र आफ्नो शिक्षा दीक्षा त्यही हिसाबले दिनुपर्छ भन्ने कुरा छ। यस विषयमा हामी एकजना अभिभावकसँग कुराकानी गर्न चाहन्छौं। कसरी ल्याइएको थियो उनीहरूलाई? तपाईहरुले पढाउन पठाउनु भएको कि अरू केही काम गर्न पठाउनु भएको थियो? हामीले त अब सो इच्छाले हामी आफै स्कुलमा गएर हामी सुरुमा 12-13 जना गार्जियनहरू नै गएर हामीले त्यो स्कुलमा भर्ना गरेको। अनि भर्ना गरिसकेपछि त्यहाँको हाम्रो अथराइज पेपर छ, त्यहाँ जस्तै नर्सरीदेखि युनिभर्सिटी लेभलसम्म फ्रीमा पढाइदिने। अनि त्यसपछि हामीलाई अब यताबाट जाँदाखेरि पनि हामीले जिल्ला प्रशासनदेखि लिएर सबै हामीले कागजहरू डकुमेन्टहरू सबै पेश गरेका छौँ हामीले। अनि त्यसरी हामीले पढाउन लगेको। तर उनीहरूले यदि चाहिँ उद्धार गर्ने भनेपछि त त्यो चेलीबेटी जुन चाहिँ कोटीमा छ, सर्कसमा छ होइन, र जुन चेलीबेटीहरूले चाहिँ मुम्बईदेखि लिएर इन्डियाको हरेक ठाउँमा चाहिँ त्यस्तो मान्छेहरूलाई उद्धार गर्नु पर्यो। अहिले अब यो अहिले नाइदर त्यहाँ इन्डियाको जस्तै अब करिकुलममा एडप्ट गर्ने कि उनीहरूले नेपालको करिकुलममा एडप्ट गर्ने? बच्चा म आफ्नै खुसीले लग्या हो। आजभन्दा धेरै वर्ष अगाडि 59 सालमा लगेको हो। अहिले बच्चा लगेको 9 वर्ष भयो। 5 वर्ष बच्चा लगायो, अहिले बच्चा 14 वर्ष भयो। 7-8 क्लासमा पढिरहेको थियो। अहिले अचानक यो अफिसले गएर
के थाहा पाएर गएर निकाल्यो त्यो हामीलाई थाहा छैन। अब राम्रोसँग पढिरहेको थियो, 2009 मा मात्रै गएर भेटेर आएको हामी। योपालि फेरि जाने थियौँ, बच्चाहरूको लागि लुगा सुगा हामी यहाँबाट लगिदिरहेको थियो। बच्चासँग भेटेर बच्चासँग बसेर 1 महिना र 2 महिना रमाएर हामी आउने मान्छे अहिले अचानक लिएर आयो। अब त्यहाँको जस्तो फेसिलिटी त मैले दिन सक्दिनँ बच्चालाई। भेटघाट हुनै दिएको छैन त्यसले है। अहिले त्यसले के सिकाउनले छोरीहरूलाई लगेको छ, छुट्टा छुट्टै भेट्न पनि दिएको छैन। अनि हाम्रो छोरी अहिलेसम्म पढेर 3टा छोरी छन्, एउटा 10 मा। हामीलाई थाहै थिएन। त्यसले स्कुलबाट बाहिर निकालिसकेपछि स्कुलबाटै खबर आयो हामीलाई। खबर आयो त्यो स्कुलको स्पोन्सरले खबर गरेर नानीहरू लगिसक्यो भनेर त्यहाँबाट खबर आयो। यो संस्थाबाट हामीलाई थाहै थिएन। अब यसलाई के गरी ल्याए, अपहरण गरे हो कि हामी अपहरण नगरे उद्धार गरे, हामी छोरी कोठीमा बेचिए यसले उद्धार गरे हो? कस्तो संस्था हो यो? पढ्न लागे बच्चालाई स्कुलबाट ल्याएर यहाँ पुलिस राखेर अभिभावकलाई बुझाउने संस्था कस्तो हो? त्यो के संस्था हो? भोलि हामी छोरीले राम्रो भयो भने भएन भने त्यसको संस्था आगो लगाइदिन्छौँ। कहाँ छ त्यसको? अहिले त्यसको मुखसुख च्यातिदिने भनेर आयो। म त यताउति भेटाइदिएछ नि, यताउति लुकिया छ। त्यहाँ छोरीहरूलाई कहाँ लगेछ हामीसँग भेटघाटै हुन्दिया छैन। हिजो अङ्कल गएर त्यसै फर्केर आया, कुरो छैन, कहानी छैन। अर्कै बच्चीसँग त्यो हो कि त्यो हो अपराधी, त्यो हो कि त्यो स्कुलको मान्छे हो? एकदम खानु पिनु राम्रो छ, नानीलाई जे पनि राम्रो थियो है। अब अहिले यिनीहरूले के गरे कस्तो गरे भन्ने हामीलाई थाहै छैन है, थाहै छैन। अब के गर्ने, यिनीहरू के गर्छन् कस्तो गर्छन् भनिकन हामी धेरै हामीलाई केही थाहा चाहिँ थिएन यो ल्याउने विषयमा। हामीलाई केही थाहा थिएन। अझ भेट्न जाने नानीहरूलाई हामी त्यहाँ भनेर हाम्रो है भेटौँला भनेर सल्लाह गर्दै थियौँ। अब यिनीहरू के गरी ल्याए कस्तो गरी ल्याए हामीलाई त्यो थाहा छैन। अब नानीसँग त अहिले यता अस्ति भैरवपा थुने तल मै कहाँ थुने भन्दै थिए है। अहिलेसम्म आएर कुरो कानी पनि भएका छैन, केही छैन। त्यसले हामीले ल्याएको धेरै नरमाइलो मानेका छौँ। छोरीहरू व्यक्तिगत तवरले विशेष गरी द्वन्द्व जनयुद्ध भएको बेला हामी द्वन्द्व पीडित भयौँ। अनि अब गाउँतिर 9-10 वर्ष 11 वर्षको स्कुले नानीहरूलाई पनि जनयुद्धतिर हिँडाउने अवस्था थियो। त्यति बेला गाउँतिर स्कुलहरू सबै बन्द थिए। त्यति बेला हामीले त्यो ठाउँमा माइकल जब माट्रिकुलेसन स्कुलमा भर्ना गर्यौं। आफ्नो सो इच्छाले आफै गएर सँगै त्यहाँको सबैसँगै अभिभावक सँगै गएर हामीले भर्ना गर्ने निर्णय गर्यौं। खुसी साथ त्यहाँको म्यानेजमेन्ट सबै हेरेर खुसी साथ हामीले भर्ना गरेका थियौं। अहिले अब कसैलाई सूचना नगरिकन 15-16 दिनको बीचमा को कहाँ छन् बच्चाहरूलाई अलपत्र पारेर यसरी रेस्क्युको नाममा ल्यायो। त्यो कुरासँग हामी एकदमै हाम्रो सबै सम्पूर्ण अभिभावकहरूको आपत्ति छ। यसरी अभिभावकहरू भनिरहेका छन् कि इस्टर बेन्जामिन ट्रस्ट नामक गैर सरकारी संस्थाले बालिकालाई भजाएर डलर खेतीको दुस्साहस गरिरहेको छ। उद्धार गरिएको भनिएका किशोरीहरू पनि आक्रोशित छन्। यति बेला उनीहरूले आफूहरूलाई 10 दिनका लागि नेपाल घुम्ने र आमा बुबालाई भेटेर पुनः माइकल जब स्कुलमै फर्काउने झुटो सूचना दिएर ल्याइएको बताइरहेका छन्। उनीहरूले चाहिँ हामीलाई तिमीहरूको प्यारेन्ट्सलाई भेटाउँछु अनि 10 दिनमा तिमीहरू आउनु चाहन्छ भने फर्केर आउन सक्छ, हामी ल्याइदिन्छु। आउँदैन भने त्यही आफ्नो प्यारेन्ट्ससँग बस्नुहुन्छ, हामी तिमीलाई हेल्प गर्छौँ भने। अनि यहाँ आइसकेपछि के थाहा पायो? यहाँ आइसकेपछि थाहा पायो कि लाइक इट वाज अल फेक। तिमीहरूलाई युज गर्न खोजिएको रहेछ। मेबी we were studying there and everything was good, and suddenly that people came and they told us you just have to visit your family and you can be back. No problem. You can speak. And they didn't talk about anything about rescue, but after we came out from our center and we saw next day newspaper in rescue, and we told them, why do you use the word rescue? And from there we told them, don't use the word rescue because everything was fine, education, shelter, and people, everything was nice and good education there. तर हामी मामासँग काठमाडौँमा बस्थ्यो अगाडि, अनि मामाले हामीलाई त्यहाँ राख्नुभयो किनकि मामालाई थाहा छ नि त त्यो पढाइ राम्रो छ भनेर हो। अनि हामी त्यहाँ अनि एभ्री इयर मेरो मामा भेट्न चाहनुहुन्थ्यो। अनि हामी खुसी थियौँ किनकि मामा आउनुहुन्थ्यो होइन एभ्री इयर भेट्नु हामीलाई, अनि त्यहीँ पढ्थ्यौँ हामी। अनि गाउँमा नगएको कति वर्ष भयो? घरमा नगएको थाहा छ त्यो जुन हुम्लामा
थाहा छैन तर समदा मेरो मम्मी नै आउँथ्यो त्यहाँ भेट्नु हामीलाई अनि काठमाडौँमा बस्दाखेरि पनि मम्मी आउनुहुन्थ्यो भेट्नु आमा बाबा आउनुहुन्थ्यो भेट्नु हामीलाई अनि हामी खुसी थियौँ तर स्टार बेन्जामिन ट्रस्ट नामक यो गैर सरकारी संस्थाले 23 बालिकालाई संस्थाको ठूलो पहलपछि उद्धार गरेर नेपाल ल्याएको खबर आफ्नो वेबसाइटमा राखेको छ। संस्थाको लोकप्रियताका लागि बालिकाहरूलाई यसरी झुक्क्याएर फकाएर उनीहरूको नाममा डलर कुम्ल्याउने जुन गलत नियत राखेको यो गैर सरकारी संस्थाको हरकतलाई स्वयं अभिभावक र बालिकाहरूले नै गलत साबित गरिदिएका छन्। गरिबी, अभाव, द्वन्द पीड़ित, विभिन्न अवस्थाबाट पछाडि पारिएकाहरूको नाममा डलरको राजनीति गर्ने यस्ता खराब प्रवृत्तिको अन्त्य हुनुपर्छ। कस्तो संस्था हो यो बेन्जामिन ट्रस्ट? विगतका रेकर्ड पनि त्यति राम्रो छैन यो संस्थाको र ठूलो नाम कमाउन उद्धारको यो नाटक रचेको छ। यस पटक पनि अभिभावक र स्वयं किशोरीहरूले नै आफूहरूलाई झुक्काइएको बताएपछि अन्तर्राष्ट्रिय स्तरको गैर सरकारी संस्थाको नियतमाथि नै प्रश्न चिन्ह खड़ा भएको छ। संस्थाको खोटो नियतमा अब के कारबाही हुन्छ? प्रसंग जोड्नेछौं, हामीसँगै रहनुहोला। जुन संस्थाले उद्धारको नाममा ठूलो प्रोपोगण्डा मचाउन खोज्यो त्यो पर्दाफाश भइसकेको छ। नेपालमा सामाजिक काम गर्नको लागि भनेर स्थापित भएको बेन्जामिन ट्रस्ट आफैमा एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। नेपालमा कार्यक्रम लागू गर्नको लागि उसले अर्को कुनै सहयोगी संस्थासँग सहकार्य गर्नुपर्छ, यो विधिको कुरा भयो। तर नेपालमा झण्डै 21,000 को संख्यामा रहेका गैर सरकारी संस्था र सयौंको संख्यामा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको भीड़मा बेलायती नागरिकको नाममा खोलिएको बेन्जामिन ट्रस्टले कहीं न कहीं खोटो नियत राखेको रहेछ। त्यसकारण उसँग सहकार्य गर्ने पहिलेका गैर सरकारी संस्थाहरूसँग पनि सम्बन्ध राम्रो थिएन र अहिले उसले गरेका काममा पनि खोटो नियत प्रष्ट देखिएको छ। बेन्जामिन ट्रस्टको वेबसाइट हेर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ बिर्सिएका नेपाली बालबालिकाको सम्झना अंग्रेजीमा लेखिएको यो उसको नारा हो। बेन्जामिन ट्रस्ट के काम गर्छ भन्ने प्रश्नको पहिलो जवाफमा उसको वेबसाइटमा लेखिएको छ भारतबाट बालबालिकाको उद्धार। यति मात्र होइन, अरू थुप्रै सामाजिक काम गर्ने दावी गरेको छ। भारतीय सर्कसहरूमा काम गर्न बाध्य पारिएका बालबालिकाको उद्धार गरेको सन्दर्भलाई ट्रस्टले निकै प्राथमिकताको साथ उल्लेख गरेको छ। ट्रस्टको उद्देश्य हेर्दा सामाजिक उत्तरदायित्वले भरिए जस्तो लाग्छ, तर यो ट्रस्टले गर्ने भनिएका कामहरू स्वतस्फूर्त र समाज सेवाका लागि मात्र भइरहेका छैनन्। नेपाली किशोरीहरूको उद्धार गरिएको सनसनीपूर्ण खबरको पात्र बनेका ट्रस्टका व्यक्तिहरू तमिलनाडु पुगेर किशोरीहरूलाई झुक्क्याए, किनकि उनीहरू झुटको नियत बोकेर तमिलनाडु पुगेका थिए। ट्रस्टका व्यक्तिले किशोरीहरूलाई परिवार भेट गराइदिने बहानामा स्कुलबाट लिएका थिए। उनीहरूले चाहिँ हामीलाई तिमीहरूको प्यारेन्ट्सलाई भेटाउँछु अनि 10 दिनमा तिमीहरू आउनु चाहन्छ भने फर्केर आउन सक्छ, हामी ल्याइदिन्छु, आउँदैन भने त्यही आफ्नो प्यारेन्ट्ससँग बस्नुहुन्छ, हामी तिमीलाई हेल्प गर्छौँ। उनी 23 किशोरी मध्येकी एक थिइन्। उनको यो आशा एक हप्तापछि चकनाचुर भयो। तमिलनाडुबाट उनीहरू जति जति नेपालतर्फ आउँदै थिए त्यति त्यति उनीहरू मानसिक रूपमा प्रताड़ित भइरहे। ट्रस्टका मान्छेसँग नेपाल हिँडेको एक सातापछि त भारतीय संचार माध्यममा रेस्क्यू गरिएको भनाई सहित खबर बाहिर आउन थाल्यो। अंग्रेजी भाषा राम्रोसँग बोल्न र बुझ्न सक्ने किशोरीहरूलाई रेस्क्यू भन्ने शब्दले थप प्रताड़ित बनायो र उनीहरूले सोधे किन हामीलाई उद्धार गरिएको भनिँदैछ। ट्रस्टका मान्छेले त्यहाँ फेरि झुट बोलेछन्, यो त मिडियाले बदमाशी गरेको हो। Then the media people, then the newspaper, everywhere we saw the word rescue. Then we got angry with them. We said, why are you using the word? And they didn't say us anything. They blamed to media. ट्रस्टको मान्छेको बोली र व्यवहारमा एकनाश थिएन। उनीहरू त किशोरीहरू मार्फत उद्धारको ठूलो प्रोपोगण्डा रुचाउन चाहन्थे। बिचरा किशोरीहरू यो सबै कुराको प्रतिवाद गर्न सक्ने अवस्थामा थिएन। ट्रस्टका मान्छेले एक पछि अर्को गर्दै झुट बोल्दै गए र त्यसको बदलामा किशोरीहरू
ठूलो अपराध गरे जस्तो त्रास भोगिरहे। They said that they are using this word. We are not doing anything. Then finally we were there in Coimbatore for almost 1 week. Then we started our journey through Gorakhpur Express. Then we came to Gorakhpur. Then again another media people. Then there were lots of media people. We were like we did some crime and then we are in the jail. Like that type we stayed there inside the room. किशोरीहरू अनभिज्ञ थिए। अभिभावकहरूलाई खबर गरिएको छैन। राम्रो पढाइने विद्यालयमा राम्रै स्तरका अध्ययन गरिरहेका किशोरीहरूलाई यसरी एकाएक उद्धारको नाटक रच्नुमा ट्रस्टको के लिनुदिनु थियो? के यस्तो रवैया संस्थाको खोटो नियतलाई प्रष्ट पार्न काफी छैन? उद्धार गरिएको ठाउँ अर्थात माइकल जब सेन्टरको बारेमा हामीलाई पनि धेरै थाहा छैन। बाहिरबाट हेर्दा भव्य छ, बस यति नै हो। तर बेन्जामिन ट्रस्टमा काम गर्ने यी महिलालाई कस्तो ठूलो चासो र चिन्ता। कन्भर्जन एउटा चाहिँ उहाँको मुख्य टार्गेट चाहिँ कस्तो हो भने इसाई धर्ममा बच्चाहरू लगाउने एउटै कन्भर्जन पक्कै हो। अर्को चाहिँ अब त्यस्तो बच्चाहरूलाई अब माओवादीले मारेको पुलिसले मारेको भनेपछि त पैसा त दिने भयो नि। उसको त्यहाँनिर कति पैसा आउँछ त त्यहाँ? उसको त्यो कतिवटा त्यो तपाईले त्यो सम्पत्ति हेर्नु हो भने छक्क पर्नुहुन्छ कि त्यो म त गएर सिंहदरबार जस्तै देखेँ। म त त्यस्तो मलाई फिल भयो त्यहाँ हेर्दाखेरि। त्यो भन्दा धेरै धेरै प्रपर्टीहरू छ। अझै उनीहरूलाई त कति सजिलो रहेछ। हाम्रो त एनजिओलाई प्रत्येक वर्ष सरकारले रिन्यू गर्नुपर्ने सबै चार्टर्ड एकाउन्टेन्ट राखेर गर्नुपर्ने हुन्छ। त्यहाँनिर त्यो पनि गर्नु नपर्ने रहेछ भनेपछि उसले त्यो भित्री पैसा डलर कति कमायो होला त? उसको इन्टेन्सन चाहिँ मलाई त्यो एउटा डलर कमाउने नै जस्तो लागेको बच्चाहरू। अनि फेरि माइकल जब सेन्टरको धन्दा डलर कमाउने हो वा होइन त्यसको छिनोपानो पछि हुन्छ नै। तर उनले भने जस्तै पुनियत उनको संस्थाको छैन भनेर हामीले कसरी सोच्ने? उनले र उनको संस्थाले त सर्कसमा काम गर्ने र राम्रो स्कुलमा पढ्ने किशोरीहरूलाई एउटै नजरबाट हेरे जस्तो देखियो। उता नेपालमा घुम्न जाने बहाना, यता आएपछि कथित उद्धारको सनसनीपूर्ण प्रचारबाजी। नपत्याए हेर्नुहोस् ट्रस्टको वेबसाइटमा लेखिएको यो खबर अंश। कड़ा मेहनत गर्ने उद्धार टोलीले एउटा सम्झना योग्य सफलता मनाइरहेको छ। 23 जना नेपाली किशोरी जब मिशनबाट मुक्त भएका छन्। ट्रस्टको यो समाचार अनुसार त ती किशोरी र उनीहरूका अभिभावक ट्रस्टको अगाडि नतमस्तक हुनुपर्ने थियो र धन्यवाद दिनुपर्ने थियो। उनीहरूकै काखमा गएर रुनुपर्ने थियो। तर यहाँ त्यसो भइरहेको छैन। नसोधी आफ्नो छोराछोरी ल्याइदिने ट्रस्टलाई आगो लगाइदिनेसम्म धम्की दिँदैछन् अभिभावकहरू। अनि किशोरीहरू भन्दैछन् यो सबै झुट हो। सुनौली नाका हुँदै नेपाल फर्काइएका किशोरीको बारेमा थप कुरा सोध्न खोज्दा ट्रस्टका व्यक्तिहरू मध्येका एक भास्कर कार्कीले सामाजिक उत्तरदायित्वको ठूलो कुरा गरेका थिए। किशोरीहरूको तस्बिर खिच्दा उनीहरूलाई प्रताड़ना हुन्छ भन्ने अर्थ दिँदै थिए। उनको त्यो आनाकानी त आफ्नो करतूत लुकाउने बहाना रहेछ। बालबालिकाको क्षेत्रमा राम्रो काम गरे बापत CNN, BBC र अल जजिरामा डकुमेन्ट्री बजेको कुरा बढाई चढाई गर्ने संस्थाको लगत समाज कल्याण परिषदमा छ। तर इतिहास त्यति राम्रो छैन। र विगतमा चाहिँ यो पार्टनर र इस्टर बेन्जामिन ट्रस्ट बीच पनि एउटा ठूलै चाहिँ विवाद भएको थियो र त्यसलाई हामीले चाहिँ एउटा चाहिँ टोली नै गठन गरेर हामीले अनुसन्धान गर्यौं। त्यहाँ पनि बालबालिका केस हो। एउटा भनौं ठूला बालकहरूले चाहिँ बालिकाहरूलाई चाहिँ एउटा चाहिँ अपद्र व्यवहार गरेको कुराहरू देखियो त्यहाँनिर हैन। त्यो विषयमा हामीले चाहिँ पुरा स्टडी गरेर त्यहाँबाट चाहिँ जुन बालक र बालिकाहरूलाई चाहिँ सेपरेट राख्नुपर्छ भन्ने र स्पेशल चाहिँ जुन बाल कल्याण समितिले बनाएको मापदण्ड छ त्यसलाई चाहिँ राम्रोसँग फलोअप गरेको देखिन हैन। र त्यो विषयमा हामीले चाहिँ इन्भेस्टिगेसन गरेर त्यहाँबाट चाहिँ रेस्क्यु पनि गर्यौं। ट्रस्टको विगत र वर्तमानको दृष्टान्तले पुष्टि गर्न कति पनि कठिन छैन उसको नियतमै खोट छ भनेर। होइन भने उद्धार गर्ने नाममा उद्धारको नाटक किन? यदि यो कुरा जिनाइन हो, जुन रेस्क्यु गर्नु नपर्ने व्यक्तिलाई अथवा बालबालिकाहरूलाई ल्याएको र अभिभावकले चाहिँ आफ्नो उसले चाहिँ विदेशमा चाहिँ पठाएको अथवा चाहिँ के अवस्था हो हैन, त्यसलाई हामीले फुल इन्भेस्टिगेसन गर्छौं। र यदि होइन भनेदेखि एउटा चाहिँ कामको नाममा काम देखाउने हिसाबले र अनावश्यक किसिमको चाहिँ बालबालिकाहरूलाई चाहिँ रेस्क्युको नाममा ल्याएको छ, घुमाउने ल्याउने यहाँले भन्नुभयो जस्तै त्यो कुराहरू भेट्यो भनेदेखि हामीले त्यस्तो संस्थालाई हामीले चाहिँ पुरा चाहिँ खारेज गर्छौं। ट्रस्टले उठाएको बालबालिकाको मुद्दा वैधानिकताको कुरा अभिभावक भए पनि
टुहुरा भनिएको कुरा र धर्म परिवर्तनको कुरा छुट्टै अनुसन्धानको विषय हो। तर तत्काल त संस्थाको खोटो नियतमाथि कारबाही हुनु पर्यो नि। भर्खरै जुन स्टार बेन्जामिन ट्रस्टले को कुरो आयो, जुन नियत बनाएका छन् स्वतः हाम्रा यो बाल विद्यार्थी भाइ बहनालाई जुन यस्तो प्रवृत्तिको जुन क्रियाकलाप गरेको छन् यो बिल्कुल नराम्रो हो। यसको प्रति नेपाल सरकारले सम्बन्धित मन्त्रालयले व्यक्तिगत रूपमा बालबालिका महिला तथा बालबालिका समाज कल्याण मन्त्री भएको नाताले मेरो पनि दायित्व हो यसको बारेमा, यो संस्थाको बारेमा म डिपली भित्री तहसम्म पत्ता लगाएर यसलाई अगाडि बढ्नेमा विश्वास गर्छु। कोठीमा बेचिएका र घरेलु कामदारको रूपमा पिल्सिएका हजारौं बालबालिकामाथि आँखा नगएर दक्षिण भारतको राम्रो स्कूलमा आफू खुशी पढिरहेका किशोरीहरूलाई उनीहरूको इच्छा विपरीत उद्धार गर्ने संस्थाको भित्री रहस्य के हो, त्यो अनुसन्धान हुनुपर्छ र त्यो हामी पछ्याइरहनेछौं। कथित उद्धारको नाममा जबरजस्त नेपाल ल्याइएका 23 किशोरीहरूको नेपाल प्रवेशको नाका सुनौलीमा ओर्लिने बित्तिकै ट्रस्टको एकतर्फी हवालामा संचार माध्यमलाई झुक्क्याउने चेष्टा गरियो। कहीं कतै उद्धार गरिएको तथाकथित समाजसेवी छविलाई संचार माध्यम मार्फत प्रसारण गराउने चेष्टा समेत गरियो। तर हामीले ट्रस्टको एकतर्फी भनाइलाई मात्र विश्वास गरेनौं, किनकि हामीलाई सुरुदेखि नै शंका थियो बेन्जामिन ट्रस्ट प्रति र त्यसमा केही न केही गडबड छ भन्ने हाम्रो प्रारम्भिक शंका अब निर्कलमा पुगेको छ। सुरुमा हामीसँग उत्तरदायित्वका ठूला कुरा गर्ने ट्रस्टका व्यक्तिहरू अहिले भूमिगत भएका छन् र सम्पर्कमा आउन चाहिरहेका छैनन्। अभिभावकले किशोरीहरूलाई तमिलनाडु पढ्न पठाउनुको कारण र त्यसका शर्तहरूबारे अलग बहस र छानबिन हुन सक्थ्यो नै, तर उनीहरू स्वयं राजी खुशी भएको अवस्था र राम्रो हैसियतमा स्तरीय शिक्षा हासिल गरिरहेको अवस्थामा बिना स्वीकृति तेस्रो पक्षले गरेको उद्धारको नाटक सस्तो लोकप्रियता र डलर खेतीको अभ्यास हो भन्नेमा अब शंका गरिरहनु पर्ने छैन। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको उद्देश्य र भूमिकामा पनि अब राम्रै नजर लगाउनु पर्ने अवस्था सिर्जित भएको छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्यूज टेलिभिजन। नमस्कार।